Otish.com. Learn anywhere, anytime. यहाँ सबैलाई नमस्कार। हामी बैंक तथा वित्तीय संस्थाहरूको मा खोल्ने विभिन्न प्रकृतिका पदहरूमा जुन विज्ञापनहरू हुन्छ त्यसको लागि हामी छनौट प्रक्रियामा सहभागी हुनको लागि जुन तयारी गर्छौं त्यसमा बैंकिङ कानुनहरूको सन्दर्भमा कसरी हामी तयारी गर्ने के विषयहरू हामी छलफल गर्ने भन्ने विषयमा हामी छलफल गरिरहेका छौं र अघिल्लो क्लासमा हामी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को बारेमा हामी छलफल गरेका थियौं र आजको हाम्रो यस छलफलमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को अघिल्लो क्लासमा हामी छलफल गरेपछिका बाँकी विषयवस्तुको बारेमा हामी पहिला छलफल गर्छौं। हामी योभन्दा अगाडिको क्लासमा पनि कसरी पढ्ने के हामी अध्ययन गर्ने यसका रेफरेन्सहरू के हुन सक्छन् भन्ने विषयमा छलफल गरिसकेका पनि छौं र मैले तपाईहरु समक्ष बैंकिङ कानुनको पाठोहरुमा तपाईहरुको सिलेबसमा जे विषय राखिएको छ त्यही सन्दर्भमा हामी छलफल गर्दै आएका छौं र त्यसलाई हामी कसरी एक्जाम ओरिएन्टेड रूपमा तयारी गर्न सक्छौं भन्ने विषयमा हेर्दै आएका छौं र आजको हाम्रो यो छलफल सेसन जुन otish.com ले यस अवसर जुटाइदिएको छ र तपाईहरुलाई घरमै बसेर विभिन्न प्रकारको यस्ता विद्युतीय माध्यमबाट बनाइएका यी सामग्रीहरूलाई प्रयोग गर्न सकिने बनाइदिएको छ। यसमा हामी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन जुन बैंकिङ क्षेत्रको प्रमुख ऐन हो यसको बारेमा अघिल्लो क्लासमा छलफल गरेपछिको बाँकी विषयलाई हामी अहिले यहाँ छलफल गर्न जाँदै छौं। योभन्दा अगाडिको क्लासमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन जसलाई हामी बाफिया भन्छौं बाफिया कसरी विकास भयो भन्ने विषयलाई हामी छलफल गरेका थियौं। दोस्रो पाटो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन किन ल्याइयो भनेर त्यसका उद्देश्यहरूको बारेमा प्रकाश पारेका थियौं। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 का विशेषताहरू के हुन् भन्ने विषयमा हामी छलफल गरेका थियौं। त्यसलाई बुदागत रूपमा प्रस्तुत गरेर कसरी हामी एक्जाममा तिनीहरूलाई बुदागत रूपमा पेश गर्ने भन्ने कुरामा हामी छलफल गर्यौं। त्यस्तैगरी बैंक तथा वित्तीय संस्था को सञ्चालन सम्बन्धमा राष्ट्र बैंकले पुँजीगत आधारमा त्यसको वर्गीकरणहरूको सन्दर्भमा के कस्ता व्यवस्था गरेको छ भन्ने विषयलाई पनि हामी छलफल गरेका थियौं भने वित्तीय प्रणालीको बारेमा पनि हामी छलफल गरेका थियौं। वित्तीय प्रणालीले कस्ता विषयलाई सम्बोधन गर्छ र कुन क्षेत्रलाई वित्तीय प्रणालीमा हामी राखेर छलफल गर्छौं भन्ने विषयलाई पनि हामी चर्चाको विषय बनाएका थियौं। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 जसलाई हामी बाफिया भनेका छौं बाफिया 73 कै सन्दर्भमा हेर्ने हो भने बैंक तथा वित्तीय संस्थाहरू संस्थापना हुनुभन्दा अगाडि राष्ट्र बैंकबाट पूर्व स्वीकृति लिनुपर्ने विषयलाई लिएर हामी एउटा विषयवस्तु टपिकको आधारमा हामी छलफल गर्यौं जसमा पूर्व स्वीकृति सम्बन्धमा बाफियाले के व्यवस्था गरेको छ भन्ने विषयलाई लिएर हामी छलफल गरेका थियौं। त्यस्तै अर्को विषय सन्दर्भ शीर्षक हेर्ने हो भने हामीले बैंक तथा वित्तीय संस्थाहरूले पुँजीको कारोबार र पुँजी संरचना कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने विषयलाई पनि हामी अर्को एजेन्डा बनाएर एक्जाम ओरिएन्टेड पाटो हुने गरी हामी छलफल गर्यौं। त्यसैगरी बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो बैंक तथा वित्तीय संस्थाको शेयर बाइब्याक गर्न नसक्ने आफ्नो शेयर आफै किन्न नसक्ने व्यवस्था ऐनले गरेको र त्यसमा पनि कुनै अवस्थाहरूमा उसले आफ्नो शेयर आफै किन्न सक्ने गरी व्यवस्था गरेको जुन बाफियाको दफा 13 लाई हामी रेफरेन्स राखेर छलफल गरेका थियौं र यिनै विषयहरूलाई लिएर हामी बाफियाको बारेमा अघिल्लो क्लासमा हामी चर्चा गर्यौं। आजको सेसनमा बाफिया कै बाँकी कन्टेन्टलाई हामी छलफल गर्छौं र सबैभन्दा पहिला बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बाफिया यसमा बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको सम्बन्धमा ऐनले के कस्ता व्यवस्था गरेको पाउनुहुन्छ भन्ने विषयलाई हामी एउटा एजेन्डा बनायौं। बैंक तथा वित्तीय संस्थाको सञ्चालक समिति सम्बन्धमा बाफियाले के व्यवस्था गरेको छ यो विषयमा चर्चा गर्न खोज्यौं। यसलाई चर्चा गर्दा यो ऐनको दफा 14 देखि 21 सम्मलाई हामी रेफरेन्स लिएर सन्दर्भ बनाएर हामी छलफल गर्नुपर्छ। एक्जाममा सञ्चालक समितिको
सम्बन्धमा एनले के व्यवस्था गरेको पाउनुहुन्छ लेख्नुहोस् भन्ने जस्ता क्वेसन भयो भने प्रश्न भयो भने हामी त्यसमा केही 4-5 वटा विषयवस्तुको बारेमा अलिकति प्रस्ताइदिनुपर्छ जुन एनमा व्यवस्था छ। एक, सञ्चालक समिति जसलाई हामी बोर्ड अफ डाइरेक्टर भन्छौँ, सञ्चालक समिति कसले गठन गर्छ एउटा विषयमा छलफल गर्नुपर्छ, तपाईहरुले पेश गर्नुपर्छ यसको प्रावधान। दोस्रो, सञ्चालक समितिको मा संख्या, त्यसका पदाधिकारीको संख्या कति व्यवस्था गरेको छ एनले, त्यस्ता पदाधिकारीको अवधि समय अवधि कति रहने व्यवस्था छ, त्यस्ता पदाधिकारीहरू कस्तो प्रकृतिका रहन्छन्, स्वतन्त्र सञ्चालक कतिजना रहन्छ, त्यस्ता सञ्चालकहरूको योग्यता के हुन्छ, अयोग्यता के हुन्छ, त्यस्तो सञ्चालक समितिले आफ्नो मिटिङ बैठक कति कसरी कहिले गर्नुपर्छ, यिनीहरू दोहोरिएर पदाधिकारी बन्न सक्छन् कि सक्दैनन्, यति विषयलाई हामी बुदागत रूपमा पेश गरिदिनुपर्छ। एक, यो टपिकको सम्बन्धित क्वेसन बन्यो भने पहिलो नम्बरमा हामी के बताउनु पर्यो, बैंक तथा वित्तीय संस्थाको सञ्चालक समिति पहिलो वार्षिक साधारण सभा FAGM फर्स्ट एनुअल जनरल मिटिङ, पहिलो वार्षिक साधारण सभा हुनुभन्दा अगावै संस्थापकहरूद्वारा गठन गरिन्छ, एउटा पोइन्ट जान्न पर्यो। दुई, सो पश्चात वार्षिक साधारण सभाले सञ्चालक समितिको गठन गर्ने व्यवस्था एनले गरेको छ, दुईटा दोस्रो पोइन्ट। तेस्रो, यसरी बन्ने सञ्चालक समितिमा कम्तीमा 5 र बढीमा 7 जना सञ्चालक रहन सक्छन्, तेस्रो पोइन्ट। चौथो, यस्ता सञ्चालकहरू अथवा सञ्चालकहरूले बनाएको जुन सञ्चालक समिति छ यसको पदावधि वा समयावधि बढीमा 4 वर्ष रहने, अर्को पोइन्ट। 5 कम्तीमा बढीमा 7 तो मध्ये एक स्वतन्त्र सञ्चालक रहनुपर्छ। स्वतन्त्र सञ्चालक बन्ने बित्तिकै हामी व्यवसायिक अथवा विशेषज्ञ सञ्चालकको रूपमा बुझ्छौँ। कुनै पनि सम्बन्धित बैंक तथा वित्तीय संस्थाको चुक्ता पुँजीमा 0.1% भन्दा बढी शेयर नलिएका व्यक्तिहरू वा पदाधिकारीहरूको सम्बन्ध भएका नजिकको सम्बन्ध भएका त्यस्ता व्यक्तिहरू बाहेकबाट हामी स्वतन्त्र सञ्चालक नियुक्ति गर्न सक्छौँ, त्यो पनि एक। यसरी बन्ने सञ्चालकहरूको योग्यता र अयोग्यता एनले दफा 16 मा जुन साधारण सञ्चालकहरूको योग्यताको बारेमा व्यवस्था गरेको छ भने 17 मा स्वतन्त्र सञ्चालकको योग्यताको बारेमा उल्लेख गरिएको छ र अयोग्यताको बारेमा दफा 18 ले यो 16, 17, 18 लाई एक किसिमबाट हेर्नुपर्छ। यसरी बनेको अर्को पोइन्टमा सञ्चालक समितिले कम्तीमा 12 पटक बैठक सञ्चालन गर्नुपर्छ वार्षिक रूपमा। दुईटा बैठक बीचको ग्याप अन्तर 60 दिन भन्दा बढी हुनु हुँदैन। यसरी बन्ने सञ्चालकहरू कार्यकारी अध्यक्ष र प्रबन्ध सञ्चालक लगातार 2 कार्यकालसम्म मात्रै दोहोरिन सक्छन्। अन्य सञ्चालकहरू जति पनि दोहोरिन सक्छन्, स्वतन्त्र सञ्चालक दोहोरिन नसक्ने व्यवस्था एनले गरेको छ। यति जान्दाखेरि सञ्चालक समितिको गठनको बारेमा केही बेसिक कुरा आउँछ। प्लस यसमा अन्य व्यवस्था भनेका छौँ। यसलाई हेर्ने हो भने एक व्यक्ति अथवा एउटै व्यक्ति एक भन्दा बढी बैंक तथा वित्तीय संस्थामा सञ्चालक बन्न सक्दैन। एकै समयमा एउटै व्यक्ति एक भन्दा बढी बैंक तथा वित्तीय संस्थामा सञ्चालक बन्न सक्दैन। एकचोटिमा एउटा बैंकमा एक परिवारबाट एक भन्दा बढी व्यक्ति एउटै बैंक तथा वित्तीय संस्थामा एकै समयमा सञ्चालक बन्न सक्दैन। एउटै परिवारबाट एक भन्दा बढी व्यक्ति एकै पटक एउटै बैंक तथा वित्तीय संस्थामा सञ्चालक बन्न सक्दैन। यस्ता व्यवस्थाहरू बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073
मा सञ्चालक समितिको गठन सम्बन्धमा भएको व्यवस्था र मैले समराइज फर्ममा हेर्ने हो भने 14 देखि 21 सम्मको विषयलाई जोड्नुपर्छ र यी तथ्यहरूलाई छुटाउनु हुँदैन। अब यही सञ्चालक समितिमा अझै एउटा पाटो संवैधानिक पदाधिकारीहरू अथवा सांसदहरू बैंक तथा वित्तीय संस्थाको सञ्चालक बन्न नमिल्ने व्यवस्था हेर्ने गरेको छ। दफा 20 ले त्यो व्यवस्था गरेको छ भने 21 ले सञ्चालक समितिको गठनको बारेमा व्यवस्था गरेको छ, मिटिङको बारेमा, बैठकको बारेमा। बैठक अघि पनि भने मैले कम्तीमा 12 पटक वर्षमा, ग्याप 60 दिन भन्दा बढी हुनु हुँदैन, माइनट खडा गर्नुपर्छ, प्रत्येक सदस्यले सञ्चालकले माइनटमा हस्ताक्षर गर्नुपर्छ र अध्यक्षले यसको अध्यक्षता गर्छ। यदि बराबर कुनै मिटिङमा कुनै मत बाजिएमा अध्यक्षको राय निर्णायक रहन्छ। यो व्यवस्था पाफियाले बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको सम्बन्धमा गरेको पाइन्छ। यो सञ्चालक समिति सम्बन्धमा यिनले गरेको व्यवस्थाको बारेमा हामी हेर्यौं। अब अर्को टपिकमा हामी छलफल गर्छौं। बैंक तथा वित्तीय संस्थाको सञ्चालक समिति, बैंक तथा वित्तीय संस्थाको सञ्चालक समिति अर्थात् यसका सञ्चालकहरूको काम, कर्तव्य, अधिकार। यो विषयमा पनि कहिलेकाहीँ एक्जाममा प्रश्न हुन सक्छ। यसलाई पनि हामी हेर्नुपर्छ। यसलाई हामी रेफरेन्स लिन सक्छौं। दफा 22 यसको आधारमा हामी बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको काम, कर्तव्य, अधिकार उल्लेख गर्न सक्छौं। यदि यो एक्जाममा योसित सम्बन्धित क्वेशन आयो भने के गर्ने त? यसलाई हेर्नुभयो भने यसको आधारमा 4-5 वटा बुदाहरू बनाइदिने। 4-5 वटा बुदा बनाउँदा 1, बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिले राष्ट्र बैंकको निर्देशन बमोजिम अथवा राष्ट्र बैंकले बनाइदिएका प्रावधानहरूको आधारमा रहेर त्यसमा आधारित भई बैंक तथा वित्तीय संस्थाको आवश्यक विनियम, निर्देशिका, कार्यविधि बनाई लागू गर्ने। विनियम, निर्देशिका, कार्यविधि, तर्जुमा र लागू। यो एउटा प्रमुख काम हो। दोस्रो पोइन्ट के पोइन्ट आउट गर्नुपर्छ भने बैंक तथा वित्तीय संस्थाको वित्तीय अवस्थालाई विशेष ख्याल गर्दै होशियारीपूर्वक बैंक तथा वित्तीय संस्थाको आन्तरिक नियन्त्रण प्रणाली, इंटरनल कंट्रोल सिस्टम, आंतरिक नियन्त्रण प्रणाली, जोखिम व्यवस्थापन आदिको मापदण्ड निर्धारण। यो मापदण्ड निर्धारण गर्ने अनि यसलाई लागू गर्ने। यो बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको काम, कर्तव्य, अधिकार मध्येको एउटा महत्त्वपूर्ण विषयवस्तु हो भने अर्को काम बैंक तथा वित्तीय संस्थालाई व्यवस्थित रूपमा सञ्चालन गर्ने, बैंक तथा वित्तीय संस्थालाई व्यवस्थित रूपमा सञ्चालन गर्ने, बैंक तथा वित्तीय संस्था
को संरचना, नीति, तर्जुमा र कार्यान्वयन गर्ने, कस्तो संरचना बनाउने, के नीति बनाउने, त्यो कुरा निर्धारण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने। त्यस्तै बैंक तथा वित्तीय संस्थाको वार्षिक प्रतिवेदन तयार पारी एजीएममा पेश गर्ने। यति कम्तीमा पनि यी पोइन्टलाई योसित सम्बन्धित क्वेसन आयो भने हामी छुटाउनु हुँदैन। मैले दुईटा पोइन्टमा बताएँ यति बेलासम्म। सञ्चालक समितिको गठन सम्बन्धमा ऐनले के व्यवस्था गरेको छ, के कुरा छुटाउनु हुँदैन। अर्को, यो सञ्चालक समितिको काम कर्तव्य अधिकार के भन्ने क्वेसन रह्यो भने यी पोइन्टलाई छुटाउनु हुँदैन। दुईटा टपिकमा हामी छलफल गर्यौं। तेस्रो विषय बैंक तथा वित्तीय संस्थामा कार्यकारी अधिकृत, हामी सीईओ प्रमुख कार्यकारी अधिकृत, चीफ एक्जिक्युटिभ अफिसर को सम्बन्धमा बाफियाले गरेको व्यवस्था, योसित सम्बन्धित क्वेसन भयो भने। तेस्रो टपिकमा मैले तपाईहरुलाई बताउँदैछु आजको जुन हाम्रो छलफल छ। प्रमुख कार्यकारी अधिकृत सीईओ चीफ एक्जिक्युटिभ अफिसर को सम्बन्धमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले के व्यवस्था गरेको छ त? यसलाई हामी अध्ययन गर्दा बाफियाको सेक्सन 29+30 लाई रेफरेन्स लिएर एक्जाममा हाम्रा विषयवस्तुहरूलाई उल्लेख गर्नु पर्छ। अब बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले प्रमुख कार्यकारी अधिकृत सम्बन्धमा के व्यवस्था गरेको छ त? त्यसलाई हेरौं। यो हेर्दाखेरि 4-5 वटा विषयवस्तु खुलाउनु पर्छ। एक, कसले नियुक्ति गर्छ, कति जना, योग्यता के हुनुपर्छ, काम कर्तव्य अधिकार के हुनुपर्छ। यति कम्तीमा यो 4 वटा पोइन्टलाई हामी ख्याल गर्ने र सूचना, यति 5 वटा पोइन्ट का सीईओ को बारेमा यदि कहीं क्वेसन रह्यो भने हामी यो 5 वटा पोइन्टलाई समराइज फर्ममा बोल्दिनु पर्छ। बाफियाले बैंक तथा वित्तीय संस्थाहरूको सीईओ को नियुक्ति सम्बन्धमा कसले गर्ने त? सञ्चालक समितिले नियुक्ति गर्न सक्छ। एक, नियुक्ति गर्ने व्यवस्था। कति जना? 1 जना सञ्चालक समिति नियुक्ति, एक जना प्रमुख कार्यकारी अधिकृत नियुक्ति गर्न सक्ने व्यवस्था। यसरी प्रमुख कार्यकारी अधिकृत नियुक्ति गर्दा योग्यता कति चाहिन्छ त? त्यस्तो सम्भावित उम्मेदवार जसको योग्यता कम्तीमा कानुनले तोकेको, यो कानुनले भनेको बाफियाले तोकेको विषयमा, कानुनले तोकेको विषयमा स्नातकोत्तर, मास्टर्स डिग्री, कानुनले तोकेको विषयमा स्नातकोत्तर अथवा सीए अथवा स्नातक प्लस 10 वर्षको कार्य अनुभव, 10 वर्षको कार्य अनुभव। यस्ता व्यक्ति, यो अनुभव पनि अधिकृत लेभलको हुनुपर्छ। सीईओ को लागि संभावित उम्मेदवार हुन सक्छन्। काम कर्तव्य अधिकार
यसरी बन्ने सिइओ को काम कर्तव्य अधिकार के हुन्छ त भन्दा दफा 30 ले काम कर्तव्य अधिकारलाई सूचीबद्ध रूपमा उल्लेख गरिदिएको छ। यसलाई हेर्दाखेरि बैंक तथा वित्तीय संस्था को प्रमुख कार्यकारी अधिकृतले आफ्नो बैंकको सञ्चालक समितिले दिएको निर्देशन अनुसार बैंकको उपयुक्त किसिमबाट विवेकशील किसिमबाट सञ्चालन गर्ने बैंक तथा वित्तीय संस्थाको विवेकशील रूपमा सञ्चालन गर्ने सञ्चालक समितिले गरेका निर्णयहरू लागू गर्ने सञ्चालक समितिले दिएका अधिकार प्रयोग गर्ने बैंक तथा वित्तीय संस्था को बजेट कार्ययोजना तयारी गरी सञ्चालक समितिमा पेश गर्ने स्वीकृतिको लागि सञ्चालक समितिमा पेश गर्ने साधारण सभाले गरेका निर्णय कार्यान्वयन गर्ने साधारण सभाले गरेका निर्णयहरू कार्यान्वयन गर्ने राष्ट्र बैंकको निर्देशन आफ्नो प्रबन्ध पत्र तथा नियमावली एनआरबी निर्देशन बैंकको एमओए एओए अनुसार आवश्यक प्रतिवेदन तयारी गर्ने र सम्बन्धित निकायमा पेश गर्ने निक्षेपकर्ता र शेयर धनीको माथि लेखौं निक्षेपकर्ता र शेयर धनीको हित हुने गरी कारोबार मीन्स वित्तीय कारोबार सञ्चालन गर्ने निक्षेपकर्ता शेयर धनीको हित हुने गरी वित्तीय कारोबारहरू सञ्चालन गर्ने र सञ्चालक समितिले बनाएका नीति मापदण्डहरूको कार्यान्वयन गर्ने र आवश्यक त्यस्ता नीतिहरू निर्माण गर्ने। यी कामहरू सिइओ को काम कर्तव्य अधिकारभित्र पर्छन्। कुनै पनि सञ्चालक समितिले सिइओ नियुक्ति गरिसकेपछि नियुक्ति गरेको 7 दिनभित्र सोको सूचना राष्ट्र बैंकलाई दिनुपर्छ। इन समरी बाफियाले प्रमुख कार्यकारी अधिकृतको सम्बन्धमा के व्यवस्था गरेको पाउनुहुन्छ भन्ने क्वेशन रह्यो भने प्रमुख कार्यकारीको संख्या 1 हुनुपर्ने व्यवस्था गरेको छ। नियुक्ति सञ्चालक समितिले गर्न सक्ने व्यवस्था गरेको छ। योग्यता के हुने भन्ने कुरा अघि मैले यहाँ देखाएको थिएँ। दफा 29 बाट हेर्न सक्नुहुन्छ। कानुनले तोकेको विषयमा स्वदेशी तथा विदेशी बैंक तथा वित्तीय संस्था वा संगठित संस्थाको हकमा कम्तीमा 10 वर्षको कार्य अनुभव भएको र कम्तीमा स्नातक वा सीए सम्मको अध्ययन गरेको अथवा कानुनले तोकेको विषयमा स्नातकोत्तर सम्मको अध्ययन गरेको र काम कर्तव्य अधिकार
यी विषयवस्तु ख्याल गर्नु पर्यो भने यसरी नियुक्ति गरेको व्यक्तिलाई हामी 7 दिनभित्र एनआरबीलाई सूचना दिनुपर्ने व्यवस्था ऐनले गरेको छ। यति विषयलाई चाहिँ छुटाउनु हुँदैन यो टपिक अन्तर्गत। थप जानकारीका लागि लग अन टु www.utish.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।